सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले सबै प्रदेशका प्रदेश प्रमुखहरूको नाम सिफारिस गरेको छ। सत्तारूढ नेकपाको सोमबार प्रधानमन्त्री निवास पालुवाटारमा बसेको सचिवालय बैठकले सबै प्रदेश प्रमुखहरूको नाम सरकारलाई सिफारिस गर्ने निर्णय गरेको हो। शर्मिला त्रिपाठी काठमाडौँ, धर्मनाथ यादव सिराहा, अमित शेरचन चितौन, सोमनाथ अधिकारी प्यासी कास्की, विष्णु प्रसाई झापा, तिलक परियार बाँके, गोविन्द कलौनी डडेलधुराको नाम प्रदेश प्रमुखहरूमा सिफारिस गरिएको पार्टीका महासचिव विष्णु पौडेलले जानकारी दिनुभयो। उहाँले कुन प्रदेशमा कसलाई नियुक्त गर्ने भन्ने विषयको टुङ्गो भने सरकारको सिफारिसमा राष्ट्रपतिले गर्नुहुने पनि बताउनुभयो। महासचिव पौडेलले पार्टीले संवैधानिक व्यवस्था अनुसार नै प्रदेश प्रमुखहरूको नाम सिफारिस गरेको जानकारी दिनुभयो। भर्खरै सम्पन्न नेपाल कम्युनिस्ट पार्टी नेकपा केन्द्रीय सचिवालयको बैठकले यो रिक्त भएको प्रदेश प्रमुखहरूको पदमा तपसिल बमोजिमका व्यक्तित्वहरूलाई मनोनयन गर्न नेपाल सरकार समक्ष सिफारिस गर्ने निर्णय गरेका छ। सर्वप्रथम अमित शेरचन चितवन, सोमनाथ अधिकारी प्यासी कास्की, तिलक फरियार बाँके, धर्मनाथ यादव सिराहा, गोविन्द कलौनी डडेलधुरा, विष्णु परसाई झापा र शर्मिला त्रिपाठी काठमाडौँ। कुन प्रदेशको लागि के गर्ने भन्ने विषयमा सरकारको सिफारिसमा सम्बन्धित राष्ट्रपतिले निर्णय गर्नुहोला। महासचिव विष्णु पौडेलले प्रदेश प्रमुखहरूलाई हटाउने सरकारको निर्णयलाई स्वाभाविकै रूपमा लिनुपर्ने बताउनुभयो। प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेस लगायतका दलहरूले प्रदेश प्रमुखहरूलाई एकैसाथ हटाउने निर्णयप्रति आपत्ति जनाइरहेका बेला महासचिव पौडेलले भने सरकारको सो निर्णयलाई स्वाभाविकै रूपमा लिनुपर्ने प्रतिक्रिया दिनुभएको हो। महासचिव पौडेलले लोकतन्त्रमा सरकारको विरोध गर्न पाइने भएकाले त्यसको आफूले सम्मान गर्ने पनि बताउनुभयो। प्रदेश प्रमुखहरू सरकारको प्रतिनिधिक रूपमा रहने संवैधानिक व्यवस्था छ। स्वाभाविक रूपमा सरकार बदलिएपछि सरकार प्रमुखहरूले पनि तदनुकूलले सोच्नुपर्ने आवश्यकता थियो। सरकारले लामो समयसम्म प्रतीक्षा पनि गर्यो र अहिले चाहिँ खास गरिकन सरकारको स्पिरिटमा सरकारको प्रतिनिधिको भूमिकामा काम गर्न सक्ने उपयुक्त पात्रहरूको छनौट गर्ने प्रक्रियामा सरकार लागे हो। खास गरी सरकारले आफ्नो प्रतिनिधि चाहिँ यस रूपमा अगाडि सार्न चाहेको। लोकतन्त्रमा त विरोध गर्ने अधिकार सबैलाई हुन्छ नै, विरोध गर्ने उहाँहरूको अधिकारलाई म सम्मान गर्छु। तर प्रश्न के हो भनेदेखि संवैधानिक व्यवस्था अनुरूप नै यो चाहिँ रिक्त पनि भएको छ र मनोनयनको प्रक्रिया अगाडि पनि बढेको छ। पार्टीले सिफारिस गरे हो, सरकारको सिफारिसमा सम्भवतः राष्ट्रपतिले नियुक्ति गर्ने काम गर्नु हो। सरकारले संवैधानिक प्रक्रिया अनुरूप काम गर्दाखेरि सहकारीको बाटो बन्द हुन्छ भन्ने मलाई लाग्दैन। महासचिव पौडेलले प्रदेश प्रमुख सरकारको प्रतिनिधिको रूपमा रहने भएकाले अघिल्लो सरकारले नियुक्ति गरेका प्रमुखहरूलाई हटाउने काम स्वाभाविकै भएको तर्क पनि पटक पटक गर्नुभयो। सरकारले आफ्नो स्पिरिटमा काम गर्ने गरी प्रदेश प्रमुखहरूको चयन प्रक्रिया अघि बढाएको महासचिव पौडेलको भनाइ छ। शेरबहादुर देउवान नेतृत्वको सरकारको सिफारिसमा राष्ट्रपतिले नियुक्त गरेका प्रदेश प्रमुखहरूलाई गत आइतबार पदमुक्त गरिएको थियो।